नमस्कार। एक आत्मानन्द मात्रै हो भएको वस्तु। एक आत्मानन्द मात्रै हो भएको वस्तु। सदाकालीन सधैँ यथार्थ हो। एक आत्मानन्द मात्रै भएको वस्तु। इसको प्रमाण हो महाभारत श्रुति स्मृति। आत्मा को बारे में महाभारत में वर्णन छ। विष्णु सहस्र नाम में विष्णु सहस्र नाम में आत्मा को वर्णन छ। के अर्थमा भने भगवान को स्वरूप हो आत्मा भन्ने अर्थमा। आत्मा हो भगवान को स्वरूप। आत्मा नै भगवान हो, भगवान नै आत्मा हो। यस्तो विष्णु सहस्र नाममा अब विष्णु भगवान भनेको संसारलाई पालन पोषण गर्ने सर्वश्रेष्ठ भगवान। जस्तो शिव भगवान सर्वश्रेष्ठ हुनुहुन्छ त्यस्तै भगवान विष्णु पनि सर्वश्रेष्ठ हुनुहुन्छ। तत्त्वमा फरक हुँदैन। नाम रूप आकार प्रकारमा बेग्ला बेग्लै जस्तो भए तापनि जो तत्त्व हो, जो यथार्थ हो, जो यथार्थ वस्तु हो त्यो एउटै हो। भगवान विष्णु को सहस्र नाम स्तोत्र महाभारत में वर्णन छ। यसमा आत्मा भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। तत्त्वम तत्त्व विधेयक आत्मा भन्ने यो भगवान वेद व्यासले देखाउनु भएको हो। महाभारत महाकाव्य जो छ संसार को सर्वोच्च महाकाव्य जो 1,00,000 श्लोक में विद्यमान छ। एउटै महाकाव्य जहाँ 1,00,000 श्लोक छन्। अब बनाउने वाला भगवान वेद व्यास। त्यसमा विष्णु सहस्र नाम स्तुति को वर्णन छ। त्यसमा आत्मा को वर्णन छ। अर्थात भगवान विष्णु को स्वरूप आत्मा हो। जसरी भगवान शिव को स्वरूप आत्मा हो। यो आत्मा सर्वोच्च हो। आत्मा शब्द साह्रै माथिको शब्द हो। त्यसैले हामीले आत्मालाई साह्रै शीर्षस्थ शब्द भनेर बुझ्नु आवश्यक छ। त्यो हामी सबैको कल्याणको लागि हामी सबैले संसारका हामी सबैले आत्मालाई सर्वोच्च शब्द भनेर मान्न सक्यो भने लिन सक्यो भने हामी सबैको परम कल्याण हुन्छ। अब जो भगवान हुनुहुन्छ भगवानको यथार्थ स्वरूप तत्त्व जसलाई ब्रह्म पनि भनिन्छ। भगवान को जो पारमार्थिक सत्य वस्तु हो, जो यथार्थ सत्य वस्तु हो, त्यो सत्य वस्तु हो तत्त्व। यसलाई ब्रह्म पनि भनिन्छ। भगवानले आफ्नो स्वरूपको बारेमा, आफ्नो तत्त्व स्वरूपको बारेमा तत्त्वको जो अर्थ हो त्यही अनुसार उहाँले अनुभव गर्नुहुन्छ। यसैले भगवानलाई तत्त्वविद भनिन्छ। भगवानलाई तत्त्व पनि भनिन्छ, भगवानलाई तत्त्वविद पनि भनिन्छ। तत्त्व यो तत्त्वको शाब्दिक अर्थ के छ भने परमात्मा आत्मा भन्ने जनाउँछ। तत्त्व भन्दा तत्
माने परमात्मा, तोम माने आत्मा, तत्त्वम परमात्मा आत्मा अर्थात् भगवान, यो हो तत्त्व। तत्त्व जान्ने हुनाले भगवानलाई तत्त्वविद भनिन्छ। यसरी भगवानलाई आत्मा भनिन्छ। अब जो भगवान हुनुहुन्छ पारमार्थिक सत्य, सधैँ सत्य वस्तु जो तत्त्व हो र आफ्नो स्वरूपलाई भगवानले जो यथावत जान्नुहुन्छ, तत्त्वको जो स्वरूप हो, यसको अर्थ जुन हो, यसको स्वभाव जुन हो, भगवान स्वयंले जान्नुहुन्छ। यसैले भगवानलाई तत्त्वविद भनिन्छ। तत्त्वम तत्त्वविदेक आत्मा, यो जो हो ब्रह्म, तत्त्वलाई ब्रह्म पनि भनिएको हुनाले र ब्रह्मलाई जसले जान्दछ त जान्नेवालाको नाम पनि ब्रह्म हो। किनभने उपनिषदमा के भनिएको छ भने जसले ब्रह्मलाई जान्नुहुन्छ उहाँ ब्रह्म नै हुनुहुन्छ, यस्तो परिभाषा छ। जसले ब्रह्मलाई जान्नुहुन्छ उहाँ ब्रह्म नै हुनुहुन्छ। तत्त्वलाई ब्रह्म पनि भनिन्छ भनेपछि तत्त्वविद भने ब्रह्म हुनुभयो। तत्त्व र तत्त्वविद दुवै हुनुहुन्छ ब्रह्म। ब्रह्म हो आत्मा, ब्रह्म हो आत्मा। अयम आत्मा ब्रह्म भनिन्छ। यो वैदिक वेदको महावाक्य हो। तत्त्व र तत्त्वविद, तत्त्व र तत्त्वलाई जान्ने तत्त्वविद जो भगवान हुनुहुन्छ र अर्को शब्दमा ब्रह्म भनिन्छ। यो दुवै ब्रह्म हो आत्मा। तत्त्वम तत्त्वविदेक आत्मा भन्ने यो विष्णु सहस्र नाम स्तोत्रमा यस्तो छ। अर्थात् तत्त्व, तत्त्वविद र आत्मा। के प्रसङ्गमा भने भगवानको स्वरूपको प्रसङ्ग। तत्त्व जसले जान्नुहुन्छ तत्त्वविद र यस्तो जान्नेवाला जो हुनुहुन्छ उहाँ हो आत्मा। यसरी आत्मा हो एक अद्वितीय परिपूर्ण वस्तु। आत्मा हो एक अद्वितीय, अद्वितीय माने दोस्रो वस्तु वास्तवमा छैन। एक अद्वितीय परिपूर्ण वस्तु हो आत्मा हुनाले आत्मा बाहेक कुनै केही कहीँ छँदै छैन। किनकि आत्मा सम्पूर्ण हो। किनकि आत्मा एउटै हो, त्यो अद्वितीय हो। अद्वितीय भनेको दोस्रो कहीँ केही छैन। जो दोस्रो जो देखिन्छ त्यो सब केवल आत्मा रूप हो। आत्मा र आत्मा रूप त एउटै हुन्छ नि। जस्तो मडी र मडीको चमक त एउटै हो। किनभने चमक कहाँबाट आयो? मडीबाटै आयो। मणि भन्नु र मडीको चमक भन्नु मडी रूपै हो। यसरी आत्मा र आत्मा रूप जो जे जति छन् त्यो एउटै आत्मा नै हो। आत्माको जो रूप छ त्यो आत्मा रूपै हो, त्यो आत्मा नै हो, केवल आत्मा नै हो। यसरी एक अद्वितीय आत्मा नित्य सत्य हो, सधैँको सत्य हो। र योदेखि अरू कुनै केही कहीँ छैन। किनकि एक आत्मा मात्र भएको हुनाले। अब यो आत्माको विषयमा श्रुतिले बताएको छ। श्रुति भनेको वेद। वेद भनेको संसारको सर्वोच्च शास्त्र, संसारले मानेको कुरा हो।
वेद सबैभन्दा प्राचीन, सबैभन्दा श्रेष्ठ, वेदले बताएको जो दर्शन हो, जो वेदान्त हो, जो संसारमा दर्शनहरूमध्ये सबैभन्दा माथिको छ, यो त संसारले स्वीकार गरेको कुरा हो। संसारभित्रका व्यवहारमा हामी पनि भएको हुनाले हामी सबैको यो मानि आएको कुरा हो, हामी सबैले मानेको कुरा हो। श्रुतिले अर्थात् वेदले आत्मालाई के भनेको छ भने पहिले आत्मा नै थियो, यस्तो वाक्य छ। पहिले आत्मा नै थियो अथवा पहिले आत्मा नै भएको वस्तु हो। अब यसबाट के बुझ्नु पर्यो भने यो संसार आयो, आउनुको पहिले केवल आत्मा रहेछ। कसको भने? वेदको भने, श्रुतिको भने। वेदको भने अकाट्य हुन्छ, काट्न दुनियाँमा कसैले सक्दैन, वैज्ञानिकहरूले पनि सक्दैनन्। बरु वैज्ञानिकहरूको आधार पनि वेदै हो, किन वेदले त यो संसारको बारे त सबै बताएको छ नि त। सूर्य यति ठुलो, सूर्यदेखि चन्द्रमा यति फरक, चन्द्रमादेखि पृथ्वी यति फरक, यो यस्तो यस्तो गतिमा घुमिराखेको छ। यो त सुरुमा बताउने त वेदै हो नि त। पछि बुद्धि हुनेहरूले सिके, वैज्ञानिकहरूले सिके, जाने। हुनाले पहिले आत्मा नै भएको हो, पहिले जो हो त्यो आत्मा नै हो, यस्तो वेदको वाक्य छ, श्रुतिको भनाइ छ। यसरी बुझ्नु पर्यो। संसार जो वर्तमानमा हामी छौँ, सृष्टि भएर या हामी व्यवहारमा रहेका हौँ भनेपछि सृष्टिको पहिले, संसारको पहिले त आत्मा मात्र रहेछ। वेदले भनेको कुरामा कुनै गल्ती हुँदैन, त्यो यथार्थ हो। सत्य जान्न चाहे वेदलाई लिनुपर्छ, किन वेदमा सत्य सत्य छ, किनभने त्यो भगवानको वचन, भगवानको वचनमा सत्य मात्रै हुन्छ। पहिले आत्मा नै थियो, यो श्रुति वाक्य, वेद वाक्य। अब स्मृति शास्त्रले के भन्छ त्यतापट्टि पनि हामी छौँ। स्मृति शास्त्र भनेको गीताहरूले के भन्छ आत्माको बारेमा? स्मृति शास्त्रमा यो गीताहरूले, गीतामा के वर्णन छ भने जुन कारणबाट सारा विषयहरू प्राप्त भयो, जुन कारणबाट सारा विषयहरू प्राप्त भएर ग्रहण भइराख, र ग्रहण भइराखेको त्यो विषयहरू हो, त्यसको भोग जसले गर्नुहुन्छ। यो जो सारा विषयहरू जो प्राप्त भएको छ, जहाँबाट प्राप्त भएको छ, जसले यो विषयहरूलाई भोग, विषयहरूलाई ग्रहणपूर्वक भोग गर्छ, भोग जहाँबाट हुन्छ र जो सधैँ सधैँ रहिरहन्छ। यस कारणले यसको नाम आत्मा हो। आत्मालाई यसरी बताइएको छ स्मृति शास्त्रमा, गीता। के बताइएको छ भने जहाँबाट सारा विषयहरू प्राप्त भयो र सारा विषयहरूलाई जहाँबाट ग्रहण गरियो र त्यसलाई भोग गरियो, भक्षण गरियो, भोग गरियो, र जो सधैँ सधैँ एकनासले रहिरहन्छ,
त्यसकारण त्यसलाई आत्मा भनेको छ। यसरी आत्मामै सारा विषय खडा भयो। आत्माले नै सारा विषयहरूलाई ग्रहण गरिराखेको छ। आत्माले नै सारा विषयहरूलाई भोग गरिराखेको छ र आत्मा सदा सर्वदा स्वतः रहिराखेको छ, सधैँ सधैँ रहिराखेको छ। यस्तोको नाम हो आत्मा। यही आत्मा हो यथार्थ, सबैभन्दा व्यापक, सबैको यथार्थ स्वरूप। यसरी महाभारतबाट भनिएको विष्णु सहस्र नाम स्तोत्रबाट भनिएको जो आत्मा हो, जो श्रुति वेदले भनेको, जो गीता स्मृति शास्त्रले भनेको जो आत्मा हो, यही नै सबैको यथार्थ स्वरूप हो। यही नै आत्मानन्द हो। आनन्दै आनन्द आत्मा रूपी। यसैले आत्मानन्द मात्र हो सधैँ भएको वस्तु। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।